झ्याकामुनाकै अग्रिण शैक्षिक संस्था सर्वशान्ति माध्यमिक विद्यालयको 16 महोत्सवमा नीतिगत भ्रष्टाचारको आरोप के हो यथार्थता हेरौँ आजको कार्यक्रममा। इच्छा खबर अनलाइन टेलिभिजन तपाईँको गाउँको खबर। नमस्कार, तपाईँ यति बेला इच्छा खबर अनलाइनद्वारा सञ्चालित इच्छा कामना अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ। आज हामी एउटा विशेष विषयवस्तु प्रसङ्ग लिएर उपस्थित भएका छौँ। इच्छा कामना गाउँपालिकाकै अग्रिण शैक्षिक संस्था सर्वशान्ति माध्यमिक विद्यालयले आफ्नो 16 महोत्सव सम्पन्न गरेको छ। 16 महोत्सव सम्पन्न गर्दै गर्दाखेरि 16 महोत्सवमा भएका गतिविधिहरूलाई लिएर एकजना अभिभावकले त्यसमा असन्तुष्टि जनाउँदै सामाजिक सञ्जालमा त्यसको विरोध गर्नुभएको छ। र उहाँकै भाषामा भन्यो भने सर्वशान्ति माध्यमिक विद्यालयले 16 महोत्सव मनाउँदै गर्दाखेरि नीतिगत भ्रष्टाचार गर्यो भनेर आरोप लगाउनु भएको छ। यही विषयलाई लिएर बहस गर्न गइराखेका छौँ। असन्तुष्ट व्यक्ति भविष्य गुरुङ हुनुहुन्छ, उहाँ त्यही विद्यालय सर्वशान्ति माध्यमिक विद्यालयको अभिभावक पनि हुनुहुन्छ र अन्य व्यक्तिहरू पनि हुनुहुन्छ। उहाँहरूसँग हामी प्रतिक्रिया लिने प्रयास गर्नेछौँ। भविष्यजीले उठाउनु भएको कुरामा चाहिँ उहाँहरूको प्रतिक्रिया के हुनेछ, आजको कार्यक्रममा चाहिँ हामीले उहाँहरूको प्रतिक्रियालाई पनि जोड्ने प्रयास गर्नेछौँ। तपाईँलाई स्वागत छ, धन्यवाद। के हो नीतिगत भ्रष्टाचार भनेको, तपाईँलाई असन्तुष्ट भएको विषयवस्तु चाहिँ के हुन्? सर्वप्रथम त आज जुन यो फेसबुकमा सामाजिक सञ्जाल मार्फत मेरो आफ्नो धारणा सार्वजनिक भइसके पछाडि तपाईँ पत्रकार मित्रहरू मेरो आफ्नै घरमा आउनुभयो, म तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। र यहाँ विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, सर्वशान्तिको चाहिँ स्थापनाकालदेखि नै ठुलो योगदान पुर्याउँदै आउनुभएका व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई म हार्दिक नमन गर्न चाहन्छु। साथै विभिन्न तह र तबकामा रहेका सम्पूर्ण प्रतिनिधि साथीहरूलाई, त्यो संस्थाका चाहिँ अध्यक्षज्यूहरू सबैलाई मैले आफ्नो ठाउँबाट स्थानबाट तपाईँहरूको चाहिँ स्तरअनुसार मैले सबैलाई चाहिँ सम्मान गर्न चाहन्छु। तपाईँको प्रश्नको लागि म सर्वप्रथम धन्यवाद दिन चाहन्छु। योभन्दा अगाडि मैले दुईवटा कुरा भन्नुपर्छ, नीतिगत भ्रष्टाचार कसरी भयो, यो चाहिँ बौलाएको मान्छेले जस्तो गरेर बिना प्रमाण बोल्दै हिँडेको कुरा रहेन। मैले स्वर्ण महोत्सव सञ्चालन हुनुभन्दा अगाडि मिति 2076/8/22 गते त्यस विद्यालयलाई लिखित निवेदन दिएको छु। यो निवेदनलाई टेकेर धेरै चाहिँ व्यक्तिहरूले यसको टिका टिप्पणी गरे र यो भविष्य चाहिँ यो स्वर्ण महोत्सवको चाहिँ विपक्षमा छ, स्वर्ण महोत्सव चाहिँ गर्नु दिनुहुन्न, आर्थिक सङ्कलन गराउनुहुन्न भनेर चाहिँ धेरै टिका टिप्पणीहरू भयो। त्यही निवेदन म आज तपाईँहरूलाई पढेर सुनाउन चाहन्छु। साँच्ची नै त्यस्तो हो त, यो निवेदनमा यस्तो लेखिएको छ। मलाई 2-3 मिनट यो निवेदन पढ्न अनुमति माग्दछु। श्री अध्यक्ष तथा प्रधानाध्यापक श्री सर्वशान्ति माध्यमिक विद्यालय पुरिन्टार चितवन, विषय अर्थ सङ्कलनको निर्णय उपर पुनः विचार गरियोस्। मेरो विषय यस्तो छ, अर्थ सङ्कलन गर्न पाइँदैन, बन्द गरियोस् होइन, पुनः निर्णय गरियोस्, विचार गरियोस्। महोदय, उपर्युक्त सम्बन्धमा सर्वशान्ति माध्यमिक विद्यालयको 50 वार्षिकोत्सवको रूपमा मनाउन गइरहेको स्वर्ण महोत्सव आफैमा एउटा गौरवको विषय छ, मनाउनु पर्छ, हामी सबैको साथ सहयोग हुनुपर्छ, यसमा कसैको विमति छैन। स्वर्ण महोत्सव संस्थाको आर्थिक अवस्था जे जस्तो छ त्यसै अनुसार मनाउन छाडेर अख्तियार दुरुपयोग अनुसन्धान आयोग टङ्गाल काठमाडौँको निगरानीमा रहेको बेला उक्त आर्थिक मुद्दालाई किनारा लगाउन छाडेर तडक भडकका साथ स्वर्ण महोत्सव मनाउने नाममा जुन किसिमको अपारदर्शी अर्थ सङ्कलन गर्ने अभियान अगाडि बढाएको छ, यसले आर्थिक अनुशासन र पारदर्शिताको नियमसँग मेल खाएको छैन। अत उक्त अर्थ सङ्कलन गर्ने निर्णय उप पुनः विचार गरियोस् भनी यो निवेदन पेश गरेको छु। अभिभावक भविष्य गुरुङ, मैले यो निवेदन हजुरलाई चाहिँ हस्तान्तरण गर्न चाहन्छु। र यो निवेदन पढिसके पछाडि हजुरहरूले विषयवस्तु त बुझिहाल्नुभयो, म चाहिँ यो चाहिँ स्वर्ण महोत्सवलाई रोक्ने पक्षमा रहेछु त, सबैको साथ सहयोग चाहिन्छ भनेर बोलिरहने अभिभावकलाई यस्तो आरोप चाहिँ मिथ्या आरोप लगाएर चाहिँ कमजोर बनाउनु पाइन्छ? यो 21 शताब्दीमा कुनै एउटा चाहिँ त्यस्तै खालको चाहिँ बिना तर्क गर्ने मान्छेहरूको हुल्ले? त्यसो कारणले अर्को चाहिँ यस्तो चाहिँ विषम परिस्थिति र अर्थ सङ्कलन अपारदर्शी भएको कारणले अर्थ सङ्कलन गर्ने कुरालाई चाहिँ अलिकति चाहिँ पुनर्विचार गरौँ है भनेर भनेको हो, मैले ठ्याक्कै बन्द गरौँ है भनेर भनेको छ कहीँ? भनेको छैन नि। त्यसो कारणले आज पत्रकार मित्रहरू मेरै घरमा आएर जुन रिपोर्टिङ गर्दै हुनुहुन्छ म धेरै खुसी छु र यो मानेमा धेरै खुसी छु। वास्तविकता मैले बोल्न पाएँ र स्वर्ण महोत्सवको कार्यक्रममा
मुख थुनेर चाहिँ बोल्नु भनेर भनिएको चाहिँ कुराहरू पनि म यहाँ भन्न चाहन्छु। मेरो कुनै पनि चाहिँ गुनासो छैन सर्वशान्तिलाई, सर्वशान्ति माविकोमा एउटै मात्र गुनासो छ, म रजिस्टर प्यारेन्ट हो त्यहाँको। कुनै साथीहरू व्यवस्थापन समितिको अध्यक्ष बन्नको लागि, कुनै चाहिँ शिक्षा अभिभावक सङ्घको अध्यक्ष बन्नको लागि आर्टिफिसियल चाहिँ प्यारेन्ट बने होला, तर म त्यस्तो प्यारेन्ट होइन, म रजिस्टर प्यारेन्ट हुँ। त्यसो कारणले आई लभ सर्वशान्ति भन्न चाहन्छु। धेरैले आई लभ सर्वशान्ति भन्छन्, तर कुन कुन हैसियतमा कसरी बोलेका छन् त्यो कुरा पत्रकार साथीहरूले र यहाँका चाहिँ बुद्धिजीवी व्यक्तित्वहरूले मूल्याङ्कन गर्ने कुरा रह्यो। अब मेरो कुरा के छ भने सर्वशान्ति 2055-56 हामी त्यहीँ पढेको हो, त्यतिखेर चाहिँ एउटा जस्ताले छाएको चाहिँ टहरो थियो, त्यो भित्र बसेर चाहिँ पढ्नुपर्ने र हावाहुरीले भत्काउने र त्यो पानी चुहिने यस्ता परिस्थितिबाट गुज्रेर अहिलेसम्म आउँदा स्वर्ण महोत्सव मनाउँदै गर्दा त्यो अहिले ती छाप्रोहरू चाहिँ तिन ताले बिल्डिङ बनेको छ, आरसिसी बिल्डिङ, त्यो एकदम सराहनीय पक्ष हो। त्यसको साथसाथै त्यसका चाहिँ स्वर्ण गेटहरू बनेको छ, त्यसको चाहिँ सकारात्मक पक्ष हो, म त्यसलाई सम्मान गर्न चाहन्छु। त्यसपछि त्यहाँ चाहिँ विभिन्न किसिमको कम्प्युटर ल्याबहरू बनेको छ, त्यो महत्त्वपूर्ण कुरा हो। अनि त्यसमा एउटा चाहिँ रिसोर्स सेन्टरको भवन बनेको छ, त्यो महत्त्वपूर्ण कुरा हो। बिस्तारै अस्ति भर्खरै छात्रावासको चाहिँ शिलान्यास भएको छ, त्यो प्लस पोइन्ट हो। तर यसरी प्लस पोइन्ट हुँदै गर्दा त्यहाँ चाहिँ प्रक्रिया नपुर्याइकन मास्टर नियुक्ति गरेर तलब खुवाउँदै गर्दा स्कुलको सम्पत्ति दोहन भयो, दोहन हुँदै गर्दा मलाई दुःख लागेको छ। र अख्तियार दुरुपयोग अनुसन्धान आयोग टङ्गाल काठमाडौँबाट आएको चिठीले हामी अभिभावकहरू के छौँ, दुखित छौँ, यो कुरा भन्न पाइँदैन। त्यसो कारणले म अहिले जोरदार चाहिँ माग गर्न चाहन्छु, त्यो चाहिँ प्रक्रिया नमिलेका चाहिँ शिक्षकहरूलाई अवकाशमा गरे पछाडि त्यो शिक्षकहरूलाई खुवाएको चाहिँ तलब पनि अब चाहिँ सम्बन्धित व्यक्ति जसले नियुक्ति गर्दछ त्यो व्यक्तिले त्यो तलब चाहिँ स्कुलको चाहिँ भर्ताल गर्नुपर्छ, त्यो चाहिँ पूर्ति गर्नुपर्छ। यसरी कुनै संस्थाको प्रमुखले आफू खुसी आफ्नो नजिकको मान्छेलाई चाहिँ नियुक्ति गरेर तलब खुवाउने नीति नेपालको संविधान 2072 छैन र शिक्षा ऐन नियमावलीमा कतै पनि लेखिएको छैन। तपाईँको माग चाहिँ के थियो, तपाईँले चाहिँ यो महोत्सवलाई केही समय पछाडि सारौँ, यसलाई चाहिँ आर्थिक पारदर्शिताको हिसाब किताब गरिसके पछाडि केही तल सारौँ भन्ने थियो कि के थियो? उहाँहरूले मलाई बोलाउनु भयो, म गएँ। गइसके पछाडि मैले भने मलाई त यहाँ बाँकी बगैँचा चाहिँ उठाउन कति छ ती सबैको लिस्ट मैले मागेँ, उहाँहरूले लिस्ट दिनुभयो। केही ठुलो ठुलै मान्छेहरूको पनि लिस्टहरू देखिएको हुनाले यो लिस्ट अनुसार चाहिँ यो सबै चाहिँ पैसा चाहिँ उठाउनुपर्छ। यो पैसा उठाउन तपाईँले सक्नु भएन भने गाउँपालिकालाई भन्नुहोस्। शिक्षा नियमावलीमा ऐन नियममा के व्यवस्था छ भने यो विद्यालयको चाहिँ सम्पत्ति संरक्षण समितिको अध्यक्ष सिडिओ हुन्छ, सिडिओलाई बोलाएर के अरे सिडिओको अध्यक्षतामा बैठक बसौँ भनेर भनेको छु मैले। यसो भन्दै गर्दा अनि चाहिँ मैले के भने यो स्वर्ण महोत्सव गर्ने त्यसो भए एउटा लाइन लेख्नु नि त तपाईँहरूले, यो सबै कुराहरू दुईवटा चारवटा चाहिँ पोइन्टहरू आएको छ, यी सबै नियमअनुसार गर्ने भनेर मैले चाहिँ त्यो निर्णय लेख्नु भन्दा उहाँहरू मान्नु भएन। त्यस पछाडि सकियो, मैले यो चाहिँ कार्यक्रम अगाडि नै गर्न सक्थेँ, तर मैले चाहिँ त्यो सोचिनँ स्वर्ण महोत्सव हुनु दिनुपर्छ। हामी जतिको लेभलको मान्छेले स्वर्ण महोत्सव आएको बेलामा प्रचण्ड आएको बेलामा होइन यस्तो चाहिँ व्यतिथि चाहिँ गर्ने प्रचण्ड एउटा राष्ट्रिय रूपमा चाहिँ स्थापित भएको चाहिँ पूर्व प्रधानमन्त्री हो, उहाँ जतिको मान्छे आउँदा हामीले कार्यक्रममा चाहिँ बिथोल्नु हुन्न र यसलाई सहयोग गर्नुपर्छ भन्ने हिसाबले चाहिँ मैले चाहिँ ब्याग भएर चाहिँ उहाँलाई सहयोग गरेको हो। तर यो ब्याग भएर चाहिँ उहाँलाई सहयोग गरेको कुरालाई उहाँले कमजोरी ठान्नु भएन नि। अब तपाईँको माग चाहिँ के त? मेरो माग धेरै छैन, चारवटा माग छ, म यहाँ चाहिँ पढेर सुनाउन चाहन्छु। मैले फेसबुकमा पनि साधना गरिसकेको छु, प्रक्रिया पुरा नगरी शिक्षक नियुक्ति गरेर विद्यालयको सम्पत्ति दोहन भएको घटनाप्रति दुःख व्यक्त गर्न चाहन्छु। यो चाहिँ नि जो शिक्षकहरू चाहिँ प्रक्रिया नपुगिकन नियुक्ति भएको छ, आयोग लड्नु भएको छ, 40 नम्बर ल्याउन सकिरहेको छैन, फेरि उहाँले चाहिँ गोल्डन ह्यान्डसेक लिइसकेको छ, उही मान्छेहरू चाहिँ 40 एभो भइसकेको छ। नेपालको शिक्षा ऐनमा के भनेको छ भने 18 वर्षदेखि 40 वर्ष नागेका मान्छेहरू 40 वर्ष नागेका मान्छेहरू शिक्षक हुनु पाउँदैन। उहाँहरूको चाहिँ उमेरको चाहिँ एज बार के कहाँ पुगेछ भने त्यस्तै 47-48 छ कि भन्ने मलाई लागेको छ। त्यसो कारण यस्तो किसिमले ठेलठाल र पेलपाल गरेर अगाडि बढ्ने जुन शैली छ यो जङ्गबहादुरको जस्तो शैली हो, यो अभिभावकहरूलाई चाहिँ कुनै पनि हालतमा मान्ने हुने छैन। त्यति मात्र होइन, मैले अहिले त्यो पैसा खर्च भएको पैसा 5 लाखभन्दा माथि गइसकेको छ, त्यो पैसा पनि उहाँहरूले चाहिँ भर्ताल गर्नुपर्छ। मेरो दोस्रो माग के छ भने सर्वशान्ति माविको आफ्नै जग्गामा भूकम्पको संरचना खडा हुँदा यसको नेतृत्वको छाती नदुखेको घटनाले हामी दुखी छौँ। आफू चाहिँ व्यवस्थापन समितिको चाहिँ सञ्चालक समितिको चाहिँ एउटा चाहिँ जिम्मेवार व्यक्ति भइसके पछाडि
त्यो विद्यालयको चाहिँ नेतृत्व भइसके पछाडि धमाधम पहिलो किस्ता लिँदा दोस्रो किस्ता लिँदा थाहा नपाउने नेतृत्व कस्तो हो त नि यो। तेस्रो किस्ता लिँदा गाउँपालिकामा चाहिँ रोक्का भइसके पछाडि बल्ल यहाँ चाहिँ सर्वशान्तिको नेतृत्वलाई थाहा भएको छ, उहाँहरू चाहिँ सिरानी हालेर सुत्नु भएको छ, अध्यक्ष चाहिँ चन्द्रमणि सापकोटा र चाहिँ हेडमास्टर चाहिँ जोन खरेल, सहायक हेडमास्टर चाहिँ केशव राज दाहाल, उहाँहरू चाहिँ पदको लागि मात्रै चाहिँ नियुक्ति हुनुभयो कि काम गर्नुको लागि नियुक्ति हुनुभयो, त्यो कुरा त चाहिँ सबैले बुझ्नु पऱ्यो नि। र पत्रकार मित्रहरूले यो विषयमा कलम चलाउनु पर्ने दिन आएको छ, टाइम आउँछ, यसले चाहिँ पर्खिँदैन। साथीहरूले कलम चलाउनेले कलम चलाउने तर्फबाट, अभिभावकले आफ्नो स्थानबाट, बुद्धिजीवीले आफ्नो स्थानबाट यो चाहिँ गल्ती, यो व्यतिथिलाई चाहिँ मेट्नको लागि, यो व्यतिथिलाई चाहिँ व्यवस्थापन गर्नको लागि लाग्नुपर्छ भन्ने मलाई लागेको छ। मेरो अर्को चाहिँ माग के छ भने लगभग लाखौँ रुपियाँको आसपासमा रहेको बाँकी बक्यौता उठाउने नउठाउने तर अनावश्यक खर्च गर्ने नेतृत्वको शैली निन्दनीय छ, किनभने उहाँहरूले के गर्नुभएको छ भने त्यो पैसा उठाउनु छोडेर सरेन्डर गरेर पैसा उठाउन सक्दैन हामी भनेर अझै उल्टो चाहिँ परमा जुटा भनेर भनिराख्नु भएको छ। त्यसको कुरा मैले बुझेको छैन। यो चाहिँ परमा जुटा भने के चाहिँ परमा जुटाउनु पऱ्यो मैले? भूकम्प भर त्यहीँ चाहिँ बनिरहेको छ, त्यो जापानमा बने होइन, स्कुलको जग्गामा त्यहीँ बनेको छ, त्यहीँ गएर फोटो खिचे भइहाल्यो, हेरे भइहाल्यो। अर्को चाहिँ नियुक्ति भएको शिक्षक त्यहीँ चाहिँ अब चाहिँ अहिले कहीँ गएको छैन, त्यहीँ चाहिँ आइरहेको भोलि पनि आउनुहुन्छ होला उहाँहरू, उहाँहरूको नैतिकता कहाँसम्म हो? परमार त छ त्यही छ, अनि त्यो बाँकी बगेता उठ्ने लिस्ट उहाँहरूसँग छ। यस्तो मजाको प्रमाण हुँदाहुँदै पनि प्रमाण माग्नु भनेको त्यो ठेलठाल पेलपाल गर्नु खोज्नुको चाहिँ अर्को चाहिँ छैन, यो जङ्गबहादुरको घोडा चढेर चाहिँ हामी माथि ठेलठाल गरेर चाहिँ हुनेवाला छैन, कि किनभने यहाँ चाहिँ जति पर्सेन्ट चाहिँ अभिभावक छ चाहिँ सबै माथितिरका चेपाङ दलित जनजाति मगर गुरुङ यस्ता खाले मान्छेहरूको चाहिँ बालबच्चा पढ्ने सर्वशान्तिमा, यहाँका अलिकति शिक्षित वर्गका साथीहरूको चाहिँ छोराछोरी बोर्डिङमा पढ्ने भएकाले आवाज उठाउने मान्छे नै नहुँदो रहेछ सर्वशान्तिमा। त्यसो कारणले आज मैले आवाज उठाउन सुरु गरेँ र मलाई चाहिँ जुन किसिमले चाहिँ अलिकति त्यही ढङ्गले चाहिँ कुरा गरिरहेको छ, यसमा चाहिँ एजेन्डा बोलियो भएपछि डराउनु पर्ने होइन, कसैले बोलेर जित्न खोजेर बोलेर जित्ने कुरा होइन नि त, एजेन्डाले जित्नु पऱ्यो नि। एजेन्डा मेरो बोलियो छ भने म एक्लै भयो भने लड्छु लास्टसम्म, यो त ठुलो कुरा भएन। त्यसो कारणले यस्तो कुरामा तपाईँ हामी सबै चाहिँ सजग हुनुपर्छ र नेतृत्वको यो शैली निन्दनीय छ, किनभने जो मान्छेहरूले बाँकी बोकेता तिर्नु पर्छ नि उही मान्छेहरू यसपालिको चाहिँ स्वर्ण महोत्सवमा सम्मानित भयो, यस्तो पनि हुन्छ पत्रकारज्यू? जो मान्छे चाहिँ अवकाश लिएर घर जानुपर्ने उही मान्छेहरू सम्मानित भयो चाहिँ यो स्वर्ण महोत्सवमा, यस्तो पनि हुन्छ कहीँ? सम्मानित हुनु पर्ने मान्छे कस्तो हो? ऊ उहाँ चाहिँ स्थापना कालदेखि दुःख गर्ने चाहिँ कर्णबहादुर गुरुङ, चाहिँ पूर्व हेडमास्टर चाहिँ माधव खनाल लगायत चाहिँ बुद्धिप्रसाद सिलवाल लगायतका चाहिँ मान्छेले त्यहाँ एक शब्द चाहिँ बोल्न दिएको छैन, उहाँलाई चाहिँ सम्मान गर्दा चाहिँ कुनै चाहिँ त्यो दुःख मनाउ छैन, तर त्यो चाहिँ शिक्षा ऐन नियमलाई तोडमोड गरेर गलत प्रक्रिया अप्नाएर चाहिँ ढोकाबाट छिर्नु पर्ने ठाउँमा झ्यालबाट छिरेर यो किसिमको काम गर्नेहरूलाई सम्मान गरिएको छ। अर्को कुरा चाहिँ जो चाहिँ तिर्नुपर्ने मान्छेहरू चाहिँ बाँकी बोक्दा तिर्नु मान्छेहरूलाई सम्मान गरेर कानुनी राज्यको चाहिँ यो चाहिँ के गरेको छ, धजी उडाएको छ, यो प्रति मेरो घोर चाहिँ निन्दा छ। अर्को कुरा के छ भने सरुवा भएर गइसक्नुभएका तिनजना साथीहरू, जब यहाँ पढाउँदै गरेका साथीहरू सरुवा भएर जानुभयो, उहाँहरूलाई शिक्षकहरूलाई फर्जी कागज बनाएर चार चार महिनाको तलब खुवाएको घटनापट्टि प्रति अभिभावकको नाताले चासो व्यक्त गर्न चाहन्छु। यस्तो पनि दुनियाँमा कहीँ हुन्छ? शैक्षिक क्वालिटी किन आएन, शैक्षिक गुणस्तर किन आएन भन्दा यही कारणले रहेछ त, भित्रपट्टि दुई चारजना चाहिँ शिक्षकहरू मिल्यो भने जे पनि हुने यहाँनिर, किनभने मैले अघि नै भने सबैजना जहाँ खाने गुरुङ मगरका छोराछोरीहरू पढ्न आउँछ, त्यो उनीहरू चाहिँ गाउँमा चाहिँ जहाँ खाँदै हैरान होला अथवा चाहिँ आफ्नो बारीमा चाहिँ काम गर्दै हैरान होला, यहाँ कतिखेर आवाज उठाउन आउने? त्यसो कारणले यस्ता कुराहरूप्रति हामीले चाहिँ चासो व्यक्त गर्दा हामी यो समाजको नलायक हुन्छ भने मैले अन्तिम यो चाहिँ शरीरमा एक थोपा रगत हुँदासम्म आवाज उठाउँछ, हेर्नुहोस् कि मर्नु पऱ्यो। त्यसो भएको कारणले अन्तिममा के छ भने यत्रो स्वर्ण महोत्सव भयो, मैले भने मैले मेरो आफ्नो चाहिँ यो निवेदनमा पनि लेखिएको छ, स्वर्ण महोत्सवमा सबैको साथ सहयोग हुनुपर्छ, यो चाहिँ 50 वर्षमा आउने स्वर्ण महोत्सव हो, यसमा कसैको विमति छैन, यो स्वर्ण महोत्सव एकचोटि मनाए अर्को स्वर्ण महोत्सव मनाउने बेलामा हामी कोही पनि नरहौँला, यस्तो महोत्सवलाई रोकेर कसैले चाहिँ त्यस्तो कुरा गर्न मिल्छ? यस्तो चाहिँ पर्वलाई चाहिँ रोक्यो भन्ने चाहिँ जुन आरोप लगाएको छ यो मिथ्या आरोप हो, यसमा मेरो चाहिँ निवेदनमै प्रश्न छ, मैले स्वर्ण महोत्सव रोक्न खोजेको छैन, तर
स्वर्ण महोत्सव रोक्न खोज्यो भनेर जुन अर्को खालको चाहिँ विकृतिहरू छ त्यो विकृति उठायो भनेर मेरो मुख थुन्न खोजेको छ। यो चाहिँ जुन चाहिँ यो चाहिँ अधिकारको चाहिँ उल्लङ्घन भएको छ। र अर्को के छ भने स्वर्ण महोत्सव कार्यक्रमबाट कुनै शैक्षिक एजेन्डा पास नभएको परिघटनाले सिङ्गो अभिभावक वर्ग दुखी रहेको छ। किनभने स्वर्ण महोत्सव के को लागि हो? नाच्नको लागि बनाएको हो र स्वर्ण महोत्सव खेल खेल्नको लागि मात्रै बनाएको हो र स्वर्ण महोत्सव भनेको कुरो त नाच्ने गाउने गायकहरू ल्याएर गीत गाउन लगाउने कुनै नृत्य गर्न जान्ने क्षमता भएको मान्छेहरूलाई नृत्य गर्न लगाउने साथसाथै अन्तिममा शैक्षिक एजेन्डाहरू पास गर्नु पनि एउटा पनि शैक्षिक एजेन्डा पास भएन। यो हास्यास्पद भएन। सात दिनसम्म चाहिँ यत्रो चाहिँ खर्च गरेर स्वर्ण महोत्सव मनाएर हात्ती आयो फुस्सा भनेको पार भयो नि त। मैले सोच के सोचेको थिएँ भने एउटा सचेत अभिभावक नाताले यो स्वर्ण महोत्सव भइसके पछाडि कम्तीमा नै तिन चारवटा चाहिँ यस्तो चाहिँ शैक्षिक चाहिँ एजेन्डाहरू पास हुन्छ जसले यहीँ धेरै टाढो जानु पर्दैन। यहीँ तनहुँको चाहिँ यो आबुखरिनको चाहिँ रामसा बराबर पुग्ने हैसियत राख्छ यो चाहिँ सर्वशान्ति माविले अथवा चाहिँ तनहुँको सत्यावधि काठमाडौँको चाहिँ बुढा नीलकण्ठ र उता चाहिँ चितवनको नानी मावि र भीमोदय माविको चाहिँ स्तरमा पुग्ने खालको चाहिँ एजेन्डाहरू पास गर्छ भन्ने मैले सोचेको थिएँ। त्यो भएन। त्यो नभइसकेपछि एउटा चाहिँ बच्चा पढाएको नाताले र आफ्नो बच्चालाई चाहिँ मसला नपुगेको कारणले मैले यति भन्न बाध्य भएको छु होइन। अन्तिम दिनको कार्यक्रममा तपाईँलाई बोल्न दिएन भनेर पनि तपाईँले दुःख यसो बोक्नुभयो फेसबुक मार्फत सामाजिक सञ्जाल मार्फत किन दिएन कसले दिएन? यो मलाई चाहिँ त्यहाँबाट फोन आयो मैले बोल्नु पाउनुपर्छ यो कानुनी राज्य हो होइन। नेपालको संविधानमा हाम्रो चाहिँ मौलिक हक अधिकारहरू छ त्यो मौलिक हक अधिकारहरूलाई टेकेर मैले आफ्नो आवाज चाहिँ गर्छु बोल्छु भन्दै गर्दा मलाई चाहिँ हाई चाहिँ लेभलबाट फोन आयो। त्यो फोनमा के भनियो भने तपाईँले यो ढङ्गले बोलिदिनुपर्छ। हाई लेभल भन्नाले कस्तो? हाई लेभल भन्नाले त्यो चाहिँ बोल्नको लागि टिम बनाउने होइन। जो साथीहरू कङ्ग्रेसबाट चाहिँ तिनजना नेकपाबाट तिनजना त्यो छजनाले जो जोलाई चाहिँ बोल्नको लागि टिका लगाइदियो उहीले बोल्नुपर्ने पाउने तर बोल्नुभन्दा अगाडि चाहिँ है तपाईँले चाहिँ विकृतिको बारेमा बोल्नु पाउनुहुन्न। तपाईँलाई पनि त्यस्तो भन्ने कुरा आएको थियो? मलाई त्यस्तो कुरा आएको थियो। मैले चाहिँ त्यसको जवाब के भन्न दिएँ भने त्यस्तो होइन साथी भविष्य सिधा फोन चाहिँ कसले गरेको थियो? सिधा फोन चाहिँ अब त्यहाँ साथीले अब दीपक सरले गर्नुभएको थियो। दीपक खनाल सरले तपाईँले एउटा ढङ्गले चाहिँ बोलिदिनु पऱ्यो। अब त्यहाँ सबैको साथी दीपक खनाल सरले फोन गरे पनि त्यो उहाँहरूको तपाईँले समय चाहिँ कति समय अगाडि माग्नु भएको थियो? कार्यक्रम हुँदै गर्दाखेरि तपाईँ त सात दिनसम्म नगएको भन्ने आएको थियो होइन। अन्तिम दिन मात्रै जानुभयो भने कुरा पनि मलाई त्यो प्रश्न नै आयो तपाईँ किन सात दिनसम्म जानु भएन? एउटा शिक्षकले म त झोले मास्टर होइन नि त। आई वुड लाइक टु बी प्रोफेसनल टिचर। म त एउटा व्यवसायिक शिक्षक बन्नु छ। मैले यही शैक्षिक क्षेत्रबाट मेरो चाहिँ इज्जत चाहिँ बढाउनु छ। म चाहिँ अरू ठाउँको जस्तो चाहिँ म झोला बोक्दै म स्वर्ण महोत्सवमा जान्छु मेरो चाहिँ उताको बच्चाको शिक्षकको चाहिँ लर्निङ चाहिँ खस्किँदैन। त्यो भएको कारणले म चाहिँ बिदाको दिन शनिबार आएको हो। कार्यक्रमको म्यानेजमेन्ट गर्ने टिमसँग तपाईँले चाहिँ म पनि कार्यक्रममा बोल्छु मेरा कुरा राख्छु भनेर चाहिँ कति समय अगाडि तपाईँले समय माग्नुभयो? मैले त धेरै भयो पहिलादेखि नै यो स्वर्ण महोत्सव चाहिँ सुरु भइसके पछाडि है अन्तिम दिन शनिबारको चाहिँ होलिडे छ त्यो दिन मेरो बिदा हुन्छ अभिभावकहरूको तर्फबाट मिल्छ भने मलाई चाहिँ बोल्न दिनुहोस् भन्दै गर्दा द्याट्स ओके भनिरहेको 11th आवरमा आएर चाहिँ यो चाहिँ बोल्न मिल्दैन किनभने यही चारवटा कुराहरू मैले नउठाएँ पनि त कृष्ण सिलवाल दाइले त उठाउनु भयो नि त। इच्छा कामनाको एउटा मात्र ब्याचलर पढाइ हुने एउटा क्याम्पसको तपाईँ सहायक प्राध्यापक पनि हुनुहुन्छ होइन सहायक प्रमुख पनि हुनुहुन्छ तपाईँ जतिको शैक्षिक मान्छेले एउटा भइराखेको व्यतिथितिलाई चाहिँ सामाजिक सञ्जाल मार्फत लिएर आएर किन गर्नुभयो त सम्बन्धित ठाउँमा गएर चाहिँ त्यसको उपचार किन खोज्नु भएन? सम्बन्धित ठाउँ भन्नाले कता हो र सम्बन्धित ठाउँमा तपाईँ आउनुभयो न्याय खोज्नको लागि तपाईँ अन्यायमा परेको जस्तो अथवा व्यतिथि भइराखेको थाहा पाए पछाडि तपाईँले चाहिँ सामाजिक सञ्जाल रोज्नुभयो होइन त्यसको लागि विभिन्न निकायहरू थियो होला तपाईँलाई त्यो पनि आरोप लाग्छ नि। एउटा व्यक्तिगत रूपमा चाहिँ तपाईँले चन्द्रमणि सापकोटा जोन खरेल र दाहाल सर केशव दाहाल सरको चाहिँ उहाँहरूले जवाब दिनुपर्छ भनेर सामाजिक सञ्जालमा लेख्नुभयो त्यही कुरा चाहिँ तपाईँले गाउँपालिकाको पनि न्यायिक समिति थियो होला त्यहाँ गएर किन खोज्नु भएन? यस्तो नि सामाजिक सञ्जाललाई हामीले कसरी प्रयोग गर्ने भन्ने कुरामा यसले महत्त्व राख्छ। सामाजिक सञ्जाललाई मैले अवेरनेस फैलाउने हिसाबमा प्रयोग गरेको हो किनभने अहिले चाहिँ तिनजना साथीहरूको नाम उहाँहरू खालि व्यक्ति मात्रै होइन कि उहाँहरू संस्था हो चन्द्रमणि सापकोटा अनि चाहिँ जोन खरेल र केशवराज दाहाल दे आर नट पर्सन्स ओन्ली दे आर इन्स्टिच्युट
किन उहाँहरू चाहिँ के हो त भन्दा संस्था हो, संस्था भएको नाम कारणले नाम लेखिएको हो। र यो सामाजिक सञ्जाल मार्फत भन्नुको कारण एउटै मात्र कारण छ भने मेरो सम्बन्धित निकाय मैले चाहिँ त्यो उहाँले यस्तो कुरा गर्दै गर्दा मैले अन्तिम दिन एउटा चाहिँ रजिस्टर प्यानलले बोल्नु नपाउनुको को जवाब चाहिँ कसले दिन्छ? उहाँले दिनुपर्छ पर्दैन कि मलाई यो कुरा उठायो भन्दैमा त्यहाँबाट चाहिँ कारवाही गर्नु पऱ्यो, अब मेरो छोरालाई निकाल्नु पऱ्यो होइन, भविष्यले योभन्दा चाहिँ यो हुँदै नहुने कुरा बोल्यो भने चाहिँ मलाई कारवाही गर्नु पऱ्यो, अब म नगएपछि उहाँहरू जानु पऱ्यो नि त। म नजानुको कारण एउटै मात्र कारण के छ भने एउटा शिक्षकले मुद्दा हालिरहने होइन। शिक्षकले के गर्छ, समाजमा जब चाहिँ दुःख सिर्जना हुन्छ, समाजमा जब चाहिँ कष्ट आउँछ नि, समाजमा जब चाहिँ व्यथिति सुरु हुन्छ, त्यो कुराको चाहिँ उठान गरिदिने मात्रै हो। मुद्दा गर्ने साथीहरू त हुनुहुन्छ होला नि, यहाँ चाहिँ अभिभावक अन्य चाहिँ समितिका साथीहरू हुनुहुन्छ, अन्य चाहिँ अभिभावकसँग साथीहरू हुन्छ। अब तपाईँ के चाहनुहुन्छ? अब मैले त के अरे विषयवस्तु उठान गरिदिएको छु, यो विषयवस्तुको चाहिँ बैठान नहुँदासम्म यो आवाज उठिरहन्छ र मुद्दा गर्नको लागि म सर्वोच्च जाने, म जिल्ला चाहिँ जाने, यो खालको चाहिँ कुरामा चाहिँ मेरो कुनै पनि कुरा होइन। यो समाजले यो चाहिँ यो इच्छाकामना गाउँपालिकाभित्र रहेका चाहिँ बुद्धिजीवी व्यक्तित्वहरूलाई मैले यो कुरा चाहिँ इन्फर्म गरेको छु, यो कुराहरूलाई इन्फर्म गर्दा पनि उहाँहरू सबैले यो चाहिँ ठिक छ उहाँले गरेको कुरा भन्नुहुन्छ भने मेरो के लागेको त त्यहीँ होइन, ठिक छ भने अब चाहिँ ठिक छैमै जान्छ अनि म पेलौँला, फेरि चाहिँ अर्को पुस्ताले चाहिँ भविष्य योजना ठिक छ भनेर आउला त। त्यसो भएको कारणले यस्ता व्यतिथिहरूको पक्षमा सबैले आवाज उठाउनुपर्छ। गाउँपालिका चाहिँ स्थानीय सरकारलाई पनि मैले योपट्टि चाहिँ ध्यान आकर्षण गर्न चाहन्छु होइन, जिल्ला शिक्षा विकास तथा समन्वय इकाइ भरपुर चितवनबाट झन् चिठी आइसकेको छ, ध्यान आकर्षण भइसकेको छ, अख्तियारको पनि ध्यान आकर्षण भइसकेको छ, साथीहरू पुग्नु भएको छ। तर एउटा कुरा के हो भने दुःख लाग्दो कुरा, उहाँहरूलाई काठमाडौँ जानुपर्ने बाध्यता किन गर्ने? एउटा यो त व्यतिथि यहीँ चाहिँ समाधान गर्न सक्ने व्यतिथिलाई एउटा सिडिओसम्म पुऱ्याएर चाहिँ एउटा चाहिँ समाजमा रहेको चाहिँ नर्मल मान्छेलाई किन दुःख दिने त नि? त्यसो नेतृत्वले के सोध्नु भएन न, आई एम द स्टेट, लुइस चौधौँ फ्रान्सको लुइस चौधौँले भने जस्तो आई एम द स्टेट भन्ने पाराले स्कुल चल्दैन, क्वालिटी चाहिँ मेन्टेन गर्नुपर्छ। यो सिकाइ उपलब्धि कहिलेसम्ममा कति पुर्याउने हो त्यो कुरा आउनु पर्थ्यो, त्यो नआएको हुनाले यसपालिको स्वर्ण महोत्सव कस्तो भयो त भन्ने कुरा, सफल भयो भन्ने कुरामा सबैको चाहिँ छ। आज 2 करोड चाहिँ पैसा उठाउने उहाँहरूको चाहिँ लक्ष्य थियो, 35-40 लाखमा चाहिँ त्यो चाहिँ त्यो पैसा चाहिँ सीमित हुन पुग्यो, एउटा आरोप। अनि सफल भयो कि चाहिँ विफल भयो एनालाइसिस गर्ने पारो त्यो हो नि। अर्को कुरा चाहिँ मैले सोचेको छु, अब त्यहाँ स्मारिका समितिहरू छन् त, आर्थिक प्रतिवेदन आउँदा ती सबै मान्छेहरूको नाम सार्वजनिक गर्नु पऱ्यो, त्यो चाहिँ स्मारिकामा यी सबै कुराहरू चाहिँ समितिमा स्मारिका जस्तो ओपन बुक खुल्ला किताब जस्तो हुनु पऱ्यो, त्यो स्मारिका विभिन्न किसिमको झाल जेल गरेर त्यस्तो खालको तालले चाहिँ तोडमोड तरिकाले आउनु भएन, स्मारिका एकदम चाहिँ मिरर जस्तो ऐना जस्तो भएर आउनु पऱ्यो, त्यहाँ सबैको चाहिँ तस्बिर देखिने खालको हुनु पऱ्यो, नदेखिने मान्छेहरूको तस्बिर पनि देखाउनु पऱ्यो त्यहाँ। हुन्छ, समयको लागि तपाईँलाई धेरै धन्यवाद दिन्छु। हस् धन्यवाद, हामी कुराकानी गरिराखेका छौँ। अब उहाँले चाहिँ आफूलाई लागेको असन्तुष्टिहरू जुन विषयवस्तु थियो त्यो उठाइसक्नु भएको छ, यहाँ अन्य व्यक्तिहरू पनि उपस्थित हुनुहुन्छ, कोही चाहनुहुन्छ भने उहाँको विषयवस्तुमा प्रतिक्रिया दिन चाहनुहुन्छ भने सक्नुहुन्छ। म माधव प्रसाद खनाल, म सर्वशान्ति माध्यमिक विद्यालयको 41-49 चाहिँ शिक्षक र 45-47 दुई वर्षको चाहिँ प्रधान अध्यापक भएको र यो विद्यालयमा घटिरहेको जुन घटना हो त्यसलाई म नजिकबाट निहालेर हेरिरहेको थिएँ। हेरिरहँदाखेरि जुन भवेश्वरजीले भन्दै गर्नुभएको तिनवटा चाहिँ शिक्षकहरू जो आफ्ना दरबन्दीमा बसेर लड्नुभयो, लड्दाखेरि उहाँहरू फेल हुनुभयो, फेल भएपछि नेपालको शिक्षा नियमावली वर्तमान शिक्षा नियमावली अनुसार उहाँहरूले पाउनुपर्ने आफ्नो सेवा अवधिलाई मूल्याङ्कन गरेर गोल्डन ह्यान्ड सेक भनेर भन्ने सकिन्छ, पहिला यसलाई उपदान भनिन्थ्यो तर अब यो विभिन्न उमेरको अवधिको भएकोले यसलाई गोल्डन ह्यान्ड सेकको नाममाबाट उहाँले रकम लिएर आफ्नो जीविकोपार्जनको लागि सरकारले व्यवस्था गरेर पठाइसकेपछि पनि यहाँ तत्कालै कोहीले दरबन्दी छोडेर ठाउँमा 3 वर्ष भइसक्यो, दरबन्दी छोडेर अर्को दरबन्दीमा चिउँडो उठाए टेकाएर जाँच दिने, आफू त्यो तोकेको मापदण्डमा क्रस हुन नसक्ने, फेरि त्यो निरन्तर हो भन्ने दावी गर्दै जाहिर खाने, कोही सरुवा भएर अन्त गइसकेको त्यही किसिमको प्रक्रियाबाट फ्याँकिसकेको मान्छेलाई ल्याएर थापना गर्ने, यस्ता किसिमको जुन 3 जनाको कुरा हो त्यो सत्य हो। त्यो कुरामा चाहिँ मैले बिमती राखेर विभिन्न समयमा अब यस्तो मञ्चबाट दिएन, साथीभाइको छलफलमा कुरा गरेँ, कोही नबुझ्ने साथीहरूलाई यस्तो भएको हो भनेर बुझाउने पनि प्रयत्न गरेँ, यो कुरा सत्य हो। अब
रकम नउठेको कुरा त सार्वजनिक रूपमा विद्यालयको समारोहमा जुन स्वर्ण महोत्सवमा नै उजागर भइसकेको छ। त्यो बेलामा जसले त्यो विद्यालयको बारेमा अलिक जिज्ञासु भएर कुरा राख्न खोज्यो, विकृति र विसङ्गतिको बेलामा बोल्ने एकजना पात्र हुनुहुन्थ्यो कृष्ण सिलवाल, उहाँलाई तीन पटक चिट गयो, त्यहाँ घन्टौँ घन्टौँ आधा घन्टासम्म बोलेर डिस्टर्ब गरेर हामी एक दिन कार्यक्रम हुँदाखेरि हामीले बोल्न पाउँथ्यौँ, तर सात दिन कार्यक्रम गर्दाखेरि बोल्ने त भन्ने कुरा प्रस्ताव भएन र बोल्छु भन्ने पात्रले नि बोल्न पाएन। र विकृति र विसङ्गतिको बारेमा बोल्नेहरूलाई चाहिँ त्यहाँबाट रिजेक्ट गरिएको मैले पनि महसुस गरेको हो। र जो चिज भवेश्वरजीले भन्नुभयो भन्ने शैलीमा मेरो र उहाँको फरक भए तापनि विषयवस्तुमा म सन्तुष्ट छु। अब एउटै कुरा, योजना आउने नआउने कुरा कमजोरी हुन्छ, गल्ती र कमजोरी दुईवटा कुराहरू हुन्छन्। योजना नल्याइएका कुरा कमजोरीमा लिएँ, अरू जे जे कुराहरू घटना घटियो त्यो सबै चाहिँ नियोजित रूपबाट मिलिजुली जाउँ बाँडीचुँडी खाउँ भन्ने सिद्धान्त लगाउँ, म त मिलिजुली जाउँ राम्रो राम्रो बनाऊ भन्ने सिद्धान्तमा लाग्ने मान्छेको लागि असह्य भएको छ, कहाँ जाउँ के जाउँ गरौँ भइराखेको छ। मेरो नाम टेकबहादुर अधिकारी, म सर्वशान्ति माध्यमिक विद्यालयको चाहिँ भूतपूर्व शिक्षक र मैले 57 सालदेखि यो स्कुलमा अध्यापन गर्दै आइरहेको थिएँ र मैले विगत चाहिँ यस साउन भदौ 1 गतेबाट मैले स्कुलबाट चाहिँ स्कुल छोडेँ भनौँ न, व्यक्तिगत रूपबाट त म त वैशाखको चाहिँ 24 गते नै निस्किसकेको थिएँ, तर पनि अलि समय चाहिँ केही चाहिँ मैले स्कुललाई चाहिँ योगदान गरेँ, 1-1.5 महिना 2 महिना जति मैले लगभग योगदान गरेँ। र मैले जब यो स्कुलमा चाहिँ जुन सरहरू राख्ने कुरा भयो, मैले अग्रिम नै मैले के भनेको थिएँ भने विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हेड सर लगायतलाई चाहिँ मैले के भनेको थिएँ भने यो जुन सरकारले साथीहरूलाई जो जो दरबन्दीमा हुनुहुन्थ्यो उहाँहरूले चाहिँ आफ्नो आयोग लड्नुभयो, सिफारिस हुन सक्नु भएन, उहाँहरूलाई चाहिँ राज्यले चाहिँ सुविधा दिएर फिर्ता पठाइसकेको छ, उहाँहरूलाई चाहिँ स्कुलमा राख्ने काम नगरौँ है भनेर मैले चाहिँ विद्यालय व्यवस्थापन समिति अध्यक्ष र चाहिँ प्रहलाई चाहिँ मैले बारम्बार भनेको, भन्दा पनि उहाँहरूले के भन्नु भनेदेखि होइन त्यस्तो होइन, अब यो चाहिँ स्कुललाई समस्या छ, अब एउटा चाहिँ अब भन्ने, अनि चाहिँ अध्यक्षज्यूले चाहिँ पार्टीले चाहिँ निर्णय गरेका छ, अब हामीले टिचर राख्नै पर्छ, तिनी शिक्षक राख्नै पर्छ, कुनै पनि हालतमा म चाहिँ पार्टीभन्दा बाहिर जान सक्दिनँ भन्ने कुरा चाहिँ अध्यक्षले गर्नुभयो र त्यही अनुसार उहाँहरूलाई चाहिँ प्रहरण लगाइयो। मैले गाउँपालिकामा निवेदन दिएँ, त्यसको विरुद्धमा चाहिँ यो मिल्दैन, यो चाहिँ यो प्रचलित ऐन कानुन शिक्षा ऐन नियम अहिलेको विपरीत छ, यो शिक्षकहरूलाई यसरी चाहिँ नियुक्ति गर्न मिल्दैन, विद्यालयमा तल खुवाउन मिल्दैन भन्दाखेरि चाहिँ भनेर मैले गाउँपालिकामा निवेदन दिएँ। त्यो मेरो निवेदनको सुनवाई भएन, सुनवाई नभएपछि अनि म त्यसपछि अख्तियारमा गएँ, अख्तियारमा गएको मै हो, अख्तियारमा गइसकेपछि नै शिक्षकहरूलाई चाहिँ प्रचलित ऐन कानुन भएको हुनाले चाहिँ हटाउनु भनेर चाहिँ जिल्ला विकास समन्वय एकाइलाई चाहिँ पत्राचार गर्यो र त्यही अनुसार चाहिँ एकजना सर चाहिँ गइसक्नु भएको छ, बाँकी सरहरूलाई 2 जनालाई उहाँहरूले अझै राखिरहनु भएको छ, किन राख्नु भएको हो मैले चाहिँ बुझाएको छैन, अलिकति स्कुलमा चाहिँ व्यतिथि विसङ्गति बढेरै गएको हो र जति पनि कुराहरू यो अगाडि कुराहरू भए भविष्य सरले कुरा गर्नुभयो, महासरले कुरा गर्नुभयो, यी कुराहरूप्रति चाहिँ म पनि सहमतै छु, मलाई चाहिँ यो व्यतिथिको विरुद्धमा चाहिँ म पनि चाहिँ अन्तिमसम्म चाहिँ म लडिरहन्छु, मेरो चाहिँ प्रतिज्ञा छ। मेरो भनाइ चाहिँ खास अरू केही पनि छैन, अभिभावकलाई बोल्न दिनु पर्थ्यो, बोल्न नदिनु त्यो त्यहाँका चाहिँ मेम्बरहरू कमी कमजोर नै हो, सार्वजनिक सम्पत्ति चाहिँ नउठाएर सबै उसमा विद्यालयको चाहिँ जग्गामा बस्ने मान्छेहरूसँग कतिपय नउठाइकन अथवा त्यहाँका पैसा हिनामिना गर्नेसँग चाहिँ पैसा नउठाउने, त्यसलाई कहिल्यै नगर्ने समिति चाहिँ यो समितिले विद्यालयको जुन काम गरिरहेछ त्यो एकदम कमी कमजोरी चालले चाहिँ गरे हो। अन्य कुरामा चाहिँ अब यो शिक्षकको बारे छ, कोही शिक्षकलाई यो अवैधानिक शिक्षकहरूलाई अब त्यसरी राखेको भए उनीहरूले यतिन्जेल खुवाएको रकम आफैले तिर्नुपर्छ, विद्यालयको सार्वजनिक सम्पत्तिमा आफू हाबी बनेर त्यति हाबी बन्न हुँदैन, सार्वजनिक सम्पत्ति चाहिँ सदुपयोग हुनुपर्छ भन्दै मेरो वक्तव्य हेतु आउँछ। यो समयको लागि यहाँहरूलाई विशेष गरी जुन अहिले मिडियामा सर्वशान्ति विद्यालयको एउटा 16 जयन्तीको विषयलाई लिएर जुन एउटा मिडियाबाजी भइरहेको छ, यो विषयमा सर्वशान्ति विद्यालयको एउटा सचेत अभिभावकको नाताले मेरो पनि गम्भीर ध्यानकर्षण भएको कुरा यी पत्रकार मित्रहरूलाई तपाईँहरूको मिडिया मार्फत सम्पूर्ण साथीहरूलाई यो अभिभावक आम जगतलाई मेरो पनि केही भनाइहरू राख्न चाहन्छु। विशेष गरी 16 जयन्ती सर्वशान्ति माध्यमिक विद्यालय फेरि इसाउना गाउँको लागि एउटा गरिमा र एउटा गौरव बोकेको विद्यालय हो, जसले 50 वर्ष मनाउन सफल भयो, त्योभित्र
थुप्रै विसङ्गतिहरू भएका थिए, ती विसङ्गतिहरूको विरुद्धमा ती असहमतिहरू आज जुन एउटा मिडियामा बाहिर आएको छ, यो विषयलाई पत्रकार मित्रहरूले यसको सेफ ल्यान्डिङ दिनुपर्छ मलाई लाग्छ। अहिले यसको न्यायिक छानबिनको लागि हामी कुनै अदालतमा जाने भन्दा पनि विशेष गरी देशमा तिन किसिमको सरकार छ, सङ्घीय सरकार छ, प्रदेश सरकार छ र त्यसै गरी स्थानीय सरकार छ। हिजो देशमा तिन सरकार थियो भनेर भनिन्थ्यो, आज तिन सरकार रूपमा स्थानीय सरकारलाई चिनिन्छ। त्यस कारण स्थानीय निकायमा नै न्यायपालिका छ, त्यस कारणले अब न्यायपालिका जाने कुरा होइन। हामी पहिलो कुरा के हो भने मिडियामा आएको कुराहरूलाई पत्रकार मित्रहरूले सत्य तथ्य बाहिर ल्याएर यी कुराहरूलाई तपाईँहरूले जनताको बिचमा लानुपर्छ। मलाई लाग्छ आउने दिनहरूमा सार्वजनिक सुनाइमा पनि यो विषयहरूलाई तपाईँहरूले उठान गर्नुपर्छ जस्तो मलाई लाग्छ। विशेष गरी भविष्यजीले जुन विषयहरू उठान गर्नुभएको छ त्यो विषयमा मेरो 100% सहमति छ। त्यसै गरी अघि त्यहाँ हाम्रा महासचिवले पनि भन्नुभएको छ, त्यस त्योहरूले पनि यो कुरालाई उठान गरिसक्नु भएको छ, एकदमै जायज कुरा छ। हिजो विद्यालयलाई स्थापना गर्नको लागि त्याग तपस्या गर्ने आफ्नो पसिना पसिना सबै कुरा बगाउन सफल व्यक्तित्वहरूलाई विद्यालयको एउटा महत्त्वपूर्ण महोत्सव स्वर्ण महोत्सवमा जसरी उहाँलाई वञ्चित गरियो, हामी एउटा सचेत अभिभावक उहाँले यसरी नै त्यो अवसरबाट चुकाउनु भएको छ। तर हाम्रो लागि उहाँहरू जसले विद्यालयले स्थापना गर्नुभयो हामीले उहाँलाई बिर्सन सकेका थिएनौँ, तर विभिन्न व्यक्तित्वहरूलाई उहाँहरूले सम्मान गर्ने नाममा एउटा सर्वशान्ति क्याम्पसको एउटा व्यक्तित्व जो इच्छा कामनाको एउटा गहना हो, सर्वशान्ति क्याम्पसका सहायक क्याम्पस प्रमुख मेरा मित्र हर्षरी गुरुमुजीलाई उहाँहरूले जुन एउटा अभिव्यक्ति स्वतन्त्र थियो त्योमाथि उहाँले एउटा कुरा गर्नुभएको छ, त्योप्रति मेरो व्यक्तिगत तर्फबाट र नेपाल शिक्षा सङ्घ चितवनको तर्फबाट नि यो विषयमा मेरो घोर आपत्ति व्यक्त गर्न चाहन्छु। किनभने एउटा क्याम्पसको एउटा सहायक क्याम्पस प्रमुख व्यक्तित्व जो हिसाबको एउटा गहना मान्छौँ हामी, एउटा बौद्धिक व्यक्तित्वलाई एउटा अवसरबाट एउटा स्वर्ण महोत्सव जस्तो विषयलाई सम्बोधन गर्न नदिएर आम अभिभावकलाई आम अभिभावकको नेतृत्व गर्ने प्रतिनिधित्व गर्ने एउटा व्यक्तित्वलाई उहाँलाई जसरी बायस गर्नुभएको छ, अबको समय भने के हो भने सबैले समेटेर अगाडि बढ्नु पर्ने बेला थियो, तर स्वर्ण महोत्सवमा उहाँले समेट्नु त भयो तर उहाँहरूको नजरमा जसलाई उहाँहरूले राम्रो ठान्नु भएको छ उहाँहरूले समेट्नुभयो। त्यस कारण यो विषयमा मेरो पनि आपत्ति छ, किनभने आगामी दिनमा पनि यसरी गयो भने सायद सर्वशान्तिले फेरि अर्को नयाँ मोड लिन सक्ने अवस्था छैन, पुरानै गतिमा फेरि फर्किन सक्ने अवस्था छ। विशेष गरी उहाँले उठाउनु भएको त्यो चारवटा एजेन्डा मलाई एकदमै सान्दर्भिक लागेको छ, जुन एजेन्डा शैक्षिक एजेन्डा छ त्यहाँ विद्यालयको गुणस्तर वृद्धिको कुराहरू उहाँहरूले स्वर्ण महोत्सवमा पारित गर्न पर्थ्यो, सुरुको दिनमा देशकै एउटा गौरव बगेको व्यक्तित्व पूर्व प्रधानमन्त्री प्रचण्डज्यूलाई ल्याएर उहाँहरूले उद्घाटन गर्नुभएको छ, त्यो दिन उहाँहरूले एउटा शैक्षिक मुद्दाहरूलाई त्यो कार्यक्रमबाट पारित गर्नु पर्थ्यो। त्यसै गरी अन्तिम दिन जुन नेपाली काङ्ग्रेसका केन्द्रीय प्रवक्ता केन्द्रीय सदस्य आदरणीय विश्वप्रकाश शर्माले उहाँहरूले ल्याउनुभयो, तर उहाँलाई पनि बोल्ने समय एकदमै अभाव थियो। त्यो विषय पनि के हो भने त्यतिखेर उहाँहरूले अन्य व्यक्तित्वहरूलाई धेरै सम्मानको कार्यक्रम राख्नुभयो, सम्मान त दिनुपर्छ, अरू छवटा दिनमा राखे त हुन्थ्यो होला, तर उहाँले अन्तिम दिनमा चाहिँ उहाँले सम्मान गर्ने कार्यक्रम अचम्मै धेरै राख्नुभएको कारणले पनि वक्ताहरूलाई उहाँले समय दिने कुरालाई त्यसरी कट गरेको जस्तो मलाई लाग्छ। आगामी दिनमा यस्तो नहोस्, ती शैक्षिक कुराहरू अन्य त्यो बाँकी भएको त जो विद्यालयको जग्गामा चाहिँ उहाँहरूले चाहिँ एउटा सार्वजनिक जग्गामा कुनै व्यक्तिले भूकम्पको घर बनाएको कुरा त्यो धेरै पहिलेदेखि आइ उठिरहेको कुरा हो, यो विषयलाई पनि विद्यालय प्रशासनले विशेष गरी विद्यालय व्यवस्था समितिको अध्यक्ष चन्द्रमणि सागरज्यूले विषयलाई पहिले नै सम्बोधन गर्नु पर्थ्यो। मैले भनेको कुरा के हो भने वास्तवमा अझ हिजो तिन वर्ष कार्यकाल हुँदै गर्दा चन्द्रमणि सागरज्यू तिन वर्ष कार्यकालमा उहाँहरू सायद 24 महिना उहाँ सुतेर बस्नुभयो, तर अहिले स्वर्ण महोत्सवको समयमा आएर 2 महिनाको टाइममा 1 महिना टाइममा उहाँ त्यसरी खट्नु भएको थियो। यसरी तिन वर्षै उहाँहरूले खटिदिनु भयो कि भए सायद सर्वशान्ति माध्यमिक विद्यालयले एउटा मुहार फेर्ने थियो, शैक्षिक आर्थिक हरेक कुराहरूलाई समाधान गरेर सबैको नजरमा राम्रो हुन सक्नुहुन्थ्यो, तर स्वर्ण महोत्सवको बिचमा मात्रै उहाँहरूले जुन एउटा सान्त्वना बटुल्ने एउटा सद्भाव बटुल्ने उहाँहरूले प्रयास गर्नुभयो, यसकै विरुद्धमा बुद्धिजीवी व्यक्तिहरूबाट कुरा आएको छ। यी कुराहरूलाई पत्रकार मित्रहरूले सम्बन्धित ठाउँमा प्रचार प्रसार गर्ने र आम अभिभावकको जिज्ञासालाई चासोलाई पनि मेटाउने काम गर्न होला। धन्यवाद पत्रकार मित्र, म कुम्बहादुर गुरुङ सर्वशान्ति माध्यमिक विद्यालयको पूर्व विद्यार्थी।
विषयवस्तु उठान भइसकेको छ र म खाली के मात्रै भन्न चाहन्छु भने जुन भविष्य सरले चारवटा मुद्दामा दर्ज गर्नुभएको कुरा छ त्यो कुरामा सत्य तथ्य बाहिर ल्याउनुपर्छ र सम्बन्धित सरकारवालाहरूलाई ढाकेर छलफल गर्ने वातावरण म गाउँपालिकाको कर्मचारी भएको हिसाबले सत्य तथ्य बाहिर ल्याएर त्यो जुन भ्रष्टाचार भएको कुरा आएको छ त्यसलाई चाहिँ निरूपण गर्नको लागि मेरो तर्फबाट व्यक्तिगत रूपमा के गर्नुपर्छ म सहयोग गर्छु भन्दै मेरो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद धन्यवाद पत्रकार साथीलाई र मित्रहरूलाई। र मेरो भनाइ चाहिँ के भने म इच्छा कामना गाउँपालिकामा चाहिँ श्री सर्वशान्ति मावि स्थापना भएकोमा म गौरव गर्न चाहन्छु र म यहाँको स्थानीय बासिन्दाको हैसियतले के भन्न चाहन्छु भने मेरो पनि एउटा बच्चा थियो र मैले यो स्कुलमा पढाउनलाई ठुलो मेरो मनसै थियो तर मैले यहाँ पढाउन सकेन किनकि यहाँको विद्यार्थी भनेको गाई बाख्रा जस्तै गरेर बाहिर निस्किन्छ र होटलमा जान्छ दिउँसै चाहिँ जाँड रक्सी खाने चुरोट बिँडी खाने हो हल्ला गर्ने मैले पटक पटक रोजी बसेको के अरे मैले यो मन्दिर परिषदमा मैले पटक पटक फेला पारेको छु कतिचोटि मैले सरहरूलाई पनि राखेको छु सरहरूले कुरा राख्नु राख्दाखेरि पटक्कै ठेरेन र अर्को कुरा के भने यदि त्यो विद्यार्थीको लागि भित्रै क्यान्टिनको व्यवस्था गरिदिएको हुन्थ्यो र विद्यार्थीलाई हाफ टाइममा चाहिँ विद्यार्थीलाई बाहिर टिफिन छुट्टीमा हाफ टाइममा किन बाहिर निकाल्नु पऱ्यो विद्यार्थीलाई म यो कुरामा चाहिँ एकदम पहिलेदेखि गहन लागेर चाहिँ कुरा गरिराखेको थियो गहन विषय लिएर चाहिँ कुरा गरिराखेको थियो तैपनि सरहरूले मेरो हाम्रो कुरा पटक्कै सुनेन र त्यस कारणले मैले मेरो छोरीलाई मैले यो स्कुलमा पढाउन नसकेर मैले चाहिँ अहिले हाल मैले भानु माध्यमिक विद्यालय के अरे नानगढमा लगेर आर्थिक रूपमा म कमजोर छु त्यस कारणले आर्थिक रूपमा कमजोर भए पनि ऋणै खोजेर भने मैले भानु माध्यमिक विद्यालयमा पढाइरहेको छु। मेरो लक्ष्य भनेको बोर्डिङ पढाउने होइन मेरो लक्ष्य भनेको सरकारी स्कुलमा चाहिँ प्लस टूसम्म टेन क्लाससम्म चाहिँ इङ्ग्लिस मिडियम बनाइदिएको खण्डमा मैले यो के अरे विद्यार्थीहरू मेरो बच्चा मात्र न सम्पूर्ण अभिभावकको बच्चाहरू चाहिँ एकदेखि दससम्म चाहिँ इङ्ग्लिस मिडियम हुन्थ्यो भनेदेखि सम्पूर्ण अभिभावकको बच्चाहरू यही स्कुलमा पढ्थ्यो र बाहिर पनि जानु पर्दैन कुनै बोर्डिङमा चाहिँ हजारौँ रुपियाँ खर्च गरेर चाहिँ बोर्डिङमा पढाउनु आवश्यकता थिएन। यो कुरामा पनि स्कुल सञ्चालन समितिहरूले चाहिँ ध्यान जाओस् भन्ने चाहिँ मेरो दुई शान्ति क्याम्पसको व्यवस्थापक पछि पहिलेदेखि कमजोर थियो भन्नु खोज्नु हजुर हजुर हस्त धन्यवाद। इच्छा खबर अनलाइन टेलिभिजन तपाईँको गाउँको खबर।